नमस्कार। आर्थिक गतिविधि समितिको कार्यक्रम आर्थिक दर्पणमा तपाईँलाई स्वागत छ। प्रज्वल साक्यको आर्थिक दर्पण युगवाणी मिडिया नेटवर्क मार्फत देशभरका विभिन्न रेडियो स्टेशन, काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज र रेडियो उपत्यका.com.npबाट सुनिरहनु भएको छ। कार्यक्रम आर्थिक दर्पण हरेक हप्ता आइतबारदेखि शुक्रबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म सुन्न सक्नुहुन्छ। कार्यक्रम सुरु गरौँ आर्थिक गतिविधिबाट। अघिल्लो आर्थिक वर्षको 11 महिनासम्म कर्णाली प्रदेश सरकारले 27% हाराहारीमा बजेट खर्च गरेको थियो। असार मसान्तमा आइपुग्दा बजेट खर्च बढेर 65% पुग्यो। बजेट खर्च गर्न असार कोर्नुपर्ने अवस्था कर्णालीमा अझै छ। प्रदेश लेखा नियन्त्रक कार्यालयका अनुसार आर्थिक वर्ष 2077-78 को जेठ मसान्तसम्म प्रदेश सरकारले पुँजीगत तर्फ 24.46 र चालुतर्फ 30.09% बजेट मात्रै खर्च गरेको थियो। असार एक महिनामा पुँजीगत खर्च 46.17% बढेर 70.63% पुग्यो भने चालुतर्फ 26.95% बढेर 58.88% पुग्यो। अघिल्लो आर्थिक वर्ष मात्रै होइन, प्रदेश सरकार गठन भए यताका सबै आर्थिक वर्षको अन्त्यतिर मात्रै हतारमा बजेट खर्च भएको देखिन्छ। मध्यपश्चिमाञ्चल विश्वविद्यालयका उपप्राध्यापक दुर्गा प्रसाद सापकोटाले भने यस्तो गतिले कर्णाली सरकारले लिएको समृद्ध र सुखारी कर्णालीवासीको सपना पूरा हुँदैन। हुन पनि कर्णालीमा 11 महिनासम्म पुँजीगत खर्च अत्यन्तै न्यून हुन्छ। आर्थिक वर्षको अन्तिम महिनामा दोब्बरभन्दा बढी खर्च हुन्छ। कर्णाली प्रदेश सरकारले अघिल्लो आर्थिक वर्षका लागि 33 अर्ब 74 करोड 13 लाख बजेट ल्याएको थियो। त्यो मध्ये 22 अर्ब 10 करोड 86 लाख रुपैयाँ सरकारले आर्थिक वर्ष 2077-78 खर्च गर्यो। उक्त बजेटमध्ये 11 महिनामा प्रदेश सरकारले 9 अर्ब 7 करोड 92 लाख 62 हजार 166 रुपैयाँ खर्च गरेको थियो। असारमा मात्रै 13 अर्ब 2 करोड 93 लाख 37 हजार 833 रुपैयाँ खर्च गरेको छ। बागमती प्रदेश सरकारले चालु आर्थिक वर्षमा 90% बजेट खर्च हुने दावी गरेको छ। प्रदेश सरकारको आर्थिक मामिला तथा योजना मन्त्री तथा प्रदेश सरकारका प्रवक्ता कैलाश ढुङ्गेलले यस्तो दावी गर्नुभएको हो। बुधबार हितौडामा गत आर्थिक वर्षको समीक्षा र चालु आर्थिक वर्षको बजेट कार्यान्वयनबारे जानकारी दिँदै ढुङ्गेलले बताउनुभयो, यो वर्ष स्वास्थ्य पूर्वाधारको विकास र खोपको कारण हामीलाई काम गर्न समस्या आउँदैन। विनियोजित बजेटको 90% खर्च हुन्छ। गत आर्थिक वर्ष 2077-78 80% बजेट खर्च हुने लक्ष्य राखिएकोमा 70% खर्च भएको थियो। तीमध्ये 73% अर्थात् 20 अर्ब 7 करोड 31 लाख रुपैयाँ पुँजीगत तर्फ र चालुतर्फ 65.71% अर्थात् 14 अर्ब 41 करोड 13 लाख रुपैयाँ खर्च भएको मन्त्रालयले जनाएको छ। आर्थिक वर्ष 2074-75 26.41%, 2075-76 60.70%, 2076-77 58.71% भएको मन्त्रालयको तथ्याङ्क छ। प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि 57 अर्ब 72 करोड 1 लाख 27 हजार रुपैयाँ बजेट सार्वजनिक गरेको छ। गत आर्थिक वर्षमा कोभिड र बन्दाबन्दीको समस्याको बावजुद पनि बजेट खर्च र आम्दानी उत्साहजनक भएको मन्त्रालयका सचिव डन्डुराज घिमिरेले बताउनु भएको छ। कर्णाली प्रदेश सरकारले एक वर्षमा 21 किलोमिटर सडक कालोपत्रे गरेको छ। यही अवधिमा प्रदेशभर 758 किलोमिटर नयाँ सडक पनि निर्माण भएको छ। कर्णाली प्रदेश सरकारले यो सडक निर्माणलाई बितेको आर्थिक वर्षको सबैभन्दा ठूलो उपलब्धिका रूपमा सूचीकृत गरेको छ। गत आर्थिक वर्ष 2077-78 को समीक्षा गर्दै प्रदेश सरकारले यस्तो निष्कर्ष निकालेको हो। मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको अध्यक्षतामा भएको समीक्षा बैठकमा सडक पूर्वाधारमा उल्लेख्य प्रगति भएको निष्कर्ष निकालिएको हो। एक वर्षमा नयाँ सडक कालोपत्रे गरिएको र ट्र्याक खोलिएको कामलाई
प्रगति भएको प्रदेश सरकारले दावी गरेको छ। कोरोना भाइरसको दोस्रो लहरसँगै सुनसान बनेको देशको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलको व्यस्तता बिस्तारै बढ्न थालेको छ। महामारीका कारण लामो समय सुनसान बनेको विमानस्थलको आन्तरिक टर्मिनल केही दिन यता खच्चाखच देखिन थालेको छ। करिब 2 महिना बन्द भएर असार 17 गतेदेखि सञ्चालनमा आएको आन्तरिकतर्फको नियमित उडानमा सामान्य अवस्थामा जस्तै यात्रु रहेका छन्। आन्तरिक हवाई उडान पुनः सुरु भएको 1 महिनामै दैनिक 110 उडान हुन थालेका छन्। दैनिक 64वटा सुरु भएको घरेलुतर्फको उडान संख्या अहिले 110 पुगेको छ। दैनिक 10,000 भन्दा बढी यात्रुले हवाई सेवा लिइरहेका छन्। 1 महिना अघि नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणले आन्तरिक उडानका लागि यति एयरलाइन्सलाई 15, बुद्ध एयरलाई 31, श्री एयरलाई 7, शौर्य एयरलाई 3, नेपाल एयरलाइन्सलाई 2, तारा एयरलाई 2 तथा समिट र सीता एयरलाई 2 गरी दैनिक 64 उडानको अनुमति दिएको थियो। तर बुधबार एकै दिन बुद्धले 60, यतिले 20, श्रीले 16, ताराले 4, शौर्यले 5 तथा समिट र सीताले 1 उडान भरेका छन्। उडान संख्या 1 महिनामा दोब्बर भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयका अनुसार गत आइतबार 10,979, सोमबार 11,396 र मंगलबार 9,869 यात्रुले आन्तरिक उडानबाट यात्रा गरेका छन्। निरन्तर वर्षा भएकाले साउनको दोस्रो सातासम्म करिब 90% धान रोपाई भएको छ। लक्ष्य अनुसार रोपाई भएकाले यो वर्ष करिब 98% रोपाई हुने अनुमान गरिएको छ। मौसमले साथ दिएकाले धान रोपाई राम्रो भएको कृषि विभागका कृषि अर्थविज्ञ महादेव प्रसाद पौडेलले बताउनु भएको छ। साउनको अन्तिमसम्ममा नै रोपाई हुन्छ पौडेलले बताउनुभयो। करिब 98% धान रोपाई हुने अनुमान गरिएको छ। गत बुधबारसम्म 88.75% रोपाई भएको थियो। यो साता 5 देखि 7% वृद्धि भयो होला पौडेलले बताउनुभयो। अहिलेसम्म 90% माथि पुगेको अनुमान छ। यही दरमा रोपाई वृद्धि हुँदै जाँदा 98% पुग्ने उहाँले दावी गर्नुभयो। सार्वजनिक भएको पछिल्लो तथ्याङ्क अनुसार प्रदेश नम्बर 1 मा 80.02%, प्रदेश 2 मा 88.14%, बागमतीमा 90.34%, गण्डकीमा 87.64%, लुम्बिनीमा 92.24%, कर्णालीमा 93.82%, सुदूरपश्चिममा 96.74% रोपाई भएको छ। 1,25,12,57,607 हेक्टर क्षेत्रफलमा रोपाई भएको छ। समयमै बर्खा सुरु भए पनि बेर्ना तयार नहुँदा सुरुवाती चरणमा रोपाई कम भएको भए पनि पछिल्लो समय लक्ष्य अनुसार रोपाई भएको छ। धानको बिउ राख्ने बेला वर्षा कम भएकाले बिउ राख्न ढिला भएकाले रोपाई ढिला सुरु भएको थियो। यो वर्ष सरकारले धान उत्पादनमा वृद्धि, खाद्य सुरक्षा, आत्मनिर्भरता र समृद्धि नाराका साथ धान दिवस मनाएको थियो। ताप्लेजुङबाट आर्थिक वर्ष 2077-78मा 54.5 करोड भन्दा बढी बजेट फिर्ता भएको छ। बजेट खर्च गर्ने जिम्मेवारी पाएका निकायले काम गर्न नसक्दा उक्त रकम फिर्ता भएको हो। कोष तथा लेखा नियन्त्रक कार्यालय ताप्लेजुङका लेखापाल दुर्गा प्रसाद थापाका अनुसार 54 करोड 49,78,000 भन्दा बढी रकम फ्रिज भएको छ। उनका अनुसार सबैभन्दा धेरै पुँजीगत तर्फ फ्रिज भएको छ। पुँजीगत तर्फ 31 करोड 88 लाख भन्दा बढी फ्रिज भएको छ। यो मध्ये सङ्घतर्फ 17 करोड 15,91,000 तथा प्रदेशतर्फ 14 करोड 72 लाख फ्रिज भएको छ। पुँजीगत तर्फ प्रदेशको बजेटको आधाभन्दा कम 48.65% मात्र खर्च भएको छ। 28 करोड 66 लाख बजेट रहेकोमा 13 करोड 94 लाख मात्र खर्च भएको कोलेनिकाले जनाएको छ। सङ्घतर्फ भने पुँजीगत बजेट करिब 76% खर्च भएको छ। सङ्घको पुँजीगत तर्फ 68 करोड 88 लाख बजेट रहेकोमा 51 करोड 72 लाख खर्च भएको छ।
वैदेशिक रोजगारीको क्रममा झण्डै 1 दशक विदेशमै बिताएका साङ्गुरीगढी गाउँपालिका 3 कुशेटारका मणिराज माझीले गाउँमै बाख्रा पालन सुरु गरेका छन्। उनको खोरमा उन्नत जातका 30 भन्दा बढी बाख्रा र बोका छन्। बहराइन बसेका लालबहादुर माझीले पनि अहिले घरमै व्यवस्थित खोर बनाएर बाख्रा पालन गरेका छन्। लालबहादुरले 20 भन्दा बढी उन्नत बाख्रा पालन गरिरहेका छन्। केही वर्षअघि कतारबाट फर्किएका कुलप्रसाद माझीले पनि बाख्रा पालन व्यवसाय नै गरेका छन्। बाख्रा पालनबाट मनग्गे आम्दानी हुँदो रहेछ उनले भने। घर गाउँमा मनग्गे आम्दानी हुँदो रहेछ, उद्यम गरेर परिवारसँगै बस्न पाइने रहेछ। अहिले लगानीकै क्रममा रहेकाले बचतभन्दा पनि आम्दानी रकम लगानी नै गरेको उहाँको भनाइ छ। कुशेटार तमोर नदी किनारको बस्ती हो। यहाँ अल्पसंख्यक माझी समुदायको बाहुल्यता छ। त्यस्तै राई लिम्बू समुदायको पनि बसोबास छ। अरू समुदायका पनि बसोबास गर्छन्। माझीसँगै अन्य समुदायका केही स्थानीय तमोर नदीमा माछा मार्ने पेशा गरेर जीविकोपार्जन गर्थे। पछिल्लो समय माछा मार्ने पेशा सङ्कटमा पर्न थालेपछि युवाहरू रोजगारीको लागि विदेश हानिए। गाउँका सबै युवा विदेशिएपछि गाउँ सुनसान जस्तै बन्यो। केही वर्ष अघिदेखि वैदेशिक रोजगारीमा गएका युवाहरू गाउँ फर्किन थाले। कोही रित्तै फर्किए, कोही पैसा कमाई गरेर फर्किए। विदेशबाट फर्किएका युवाहरूले गाउँमै उद्यम गर्ने सोच बनाउन थाले। सम्भावनाहरू पहिल्याउँदै जाँदा उत्पादन र बजार पहुँचको हिसाबले बाख्रा पालन उपयुक्त देखेपछि सबैले सामूहिक रूपमा बाख्रा पालन व्यवसाय सुरु गरेका हुन्। यहाँका हरेक घर परिवारले बाख्रा पालन गरेका छन्। 21 परिवारले त फार्म सञ्चालन गरेर नै बाख्रा पालन गरिरहेका छन्। अर्थमन्त्री जनार्दन शर्माले भाषा परीक्षा उत्तीर्ण गरेर पनि कोरिया जान नपाएका युवालाई जाने वातावरण बनाइदिन आग्रह गरेका छन्। अर्थमन्त्री शर्मा र दक्षिण कोरियाका राजदूत पार्क चोङ-सुक बीच बुधबार भएको भेटमा शर्माले उक्त आग्रह गर्नुभएको हो। कोभिड महामारीका कारण रोकिएको प्रक्रिया चाँडै अघि बढाउन सरकारको तर्फबाट हुनुपर्ने काम गरिने प्रतिबद्धता जनाउँदै शर्माले कोरियाको तर्फबाट आवश्यक प्रक्रिया अघि बढाइदिन आग्रह गर्नुभएको हो। EPS अन्तर्गत कोरियाली भाषा परीक्षा उत्तीर्ण गरेका हजारौं युवा त्यसै बसेका छन्। यो समस्या चाँडै समाधान गरिनेछ भन्ने विश्वास लिएको मन्त्री शर्माले बताउनुभयो। राजदूत पार्कले रोकिएको EPS को काम अघि बढाउन आफूले पहल गर्ने वचन दिनुभयो। नेपालीहरूको मेहनत र इमान्दारीबाट कोरियाली रोजगारदाता खुसी रहेको प्रसङ्ग उल्लेख गर्दै राजदूतले भाषा परीक्षा उत्तीर्ण गरी पालोमा बसेका श्रमिकलाई काममा पठाउने प्रक्रिया अघि बढाइने जानकारी दिनुभयो। अर्थमन्त्री शर्माले कोभिड-19 विरुद्धको खोप पहिलो प्राथमिकता भएको भन्दै त्यसको लागि कोरियाली जनताको तर्फबाट आवश्यक सहयोग रहने विश्वास व्यक्त गर्नुभयो। कोरियाले नेपालमा स्वास्थ्य, शिक्षा, जलविद्युत लगायत क्षेत्रमा लगानी समेत गर्दै आइरहेको छ। कोरियाको लगानीमा भक्तपुरको टिमी, नुवाकोट, धनगढी र मुगुमा सुविधा सम्पन्न अस्पताल निर्माण भएको छ भने महोत्तरीको बर्दिवासमा मोडल पोलिक्लिनिक कलेजको स्थापना हुँदैछ। आर्थिक गतिविधि बाँकी नै छन्। आर्थिक दर्पणमा एकैछिन विश्राम। ओ माय गॉड विनिता, तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु। हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरायसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि टुक्क छु। त्यही त, किचन चिम्नी, कुकिङ रेन्ज, ओभन, फ्रिज, इन्डक्सन चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वल फ्यान र आरो फिल्टर पनि रहेछ। यो आरो फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ। अनि तरकारी, फलफुल पखाल्न डिटक्सिफायर पनि छ। म पनि आजै अल्ट्रा सोरुम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला? अल्ट्राका घरायसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि। For more details, visit www.ultragroup.com.np. Phone number 01-411-7043, 411-7143. World Trade Center, 2nd floor, Tripureshwar. For dealer and distributor, 9851 000 505, Ultra Group.
उज्यालो सबैलाई मन पर्छ। निरन्तर उज्यालोको लागि अल्ट्राटेक ब्रान्डका एलईडी लाइटहरू 85% भन्दा बढी बिजुली बचत, उच्च गुणस्तरीय तथा नयाँ प्रविधि युक्त 2 वर्षको वारेन्टी सहित अल्ट्राटेक ब्रान्डका बल्ब तथा प्यानल लाइटहरू सर्वत्र बजारमा उपलब्ध छन्। किफायती र भरपर्दो नाम तपाईँ हाम्रो अल्ट्राटेक ब्रान्ड। For more details, visit www.ultragroup.com.np. Phone number 014117043, 014117143. World Trade Center, 2nd floor, Tripureshwar. For dealers and distributors, 9851 000505, 9851 000505. Ultra Group. आर्थिक दर्पणमा पुनः स्वागत छ। अब बाँकी आर्थिक गतिविधि। साताको चौथो दिनको कारोबारमा पनि नेप्से 3100 को नजिक पुगेर नयाँ रेकर्ड बनाएको छ। बुधबार नेप्से परिसूचक 15.30 अङ्कले बढेर 3094.94 को बिन्दुमा पुगेको छ। क वर्गका कम्पनी मापक सेन्सिटिभ इन्डेक्स 0.02 अङ्कले बढेर 574.32 को बिन्दुमा पुगेको छ। बुधबार कुल 219 कम्पनीको 2,81,70,172 किता सेयर किनबेच हुँदा 13,29,54,54,535 रुपैयाँको कारोबार भएको छ। कारोबारमा आएका 13 समूह मध्ये बैंकिङ, जलविद्युत उत्पादन तथा प्रशोधन र म्युचुअल फन्ड बाहेक बाँकी समूहका परिसूचक उकालो लागेका छन्। सबैभन्दा बढी निर्जीवन बीमा समूहको परिसूचक 449.56% अङ्कले बढेको छ। जीवन बीमा समूह 431.38 अङ्कले बढेको छ। होटल तथा पर्यटन समूहको परिसूचक 257.71 अङ्कले बढेको छ। वित्तीय समूहको परिसूचक 70.16 अङ्कले र विकास समूहको परिसूचक 70.16 अङ्कले, त्यसैगरी विकास बैंक समूहको परिसूचक 48.36 अङ्कले बढेको छ। कारोबारका आधारमा युनाइटेड मोदी हाइड्रो पावर अग्रस्थानमा रहेको छ। उक्त कम्पनीका 38,47,47,818 रुपैयाँको कारोबार हुँदा अन्तिम शेयर मूल्य 486 रुपैयाँ कायम भएको छ। दोस्रो स्थानमा नेसनल हाइड्रो पावर कम्पनी रहेको छ। उक्त कम्पनीको 36,53,75,389 रुपैयाँ भन्दा बढीको कारोबार हुँदा अन्तिम शेयर मूल्य 377 रुपैयाँ कायम भएको छ। उच्च कारोबार भएको अरुण भ्याली हाइड्रो पावर डेभलपमेन्ट कम्पनीको पनि 33,61,00,000 रुपैयाँ भन्दा बढीको कारोबार भएको छ। त्यस्तै सानिमा माई हाइड्रो पावर कम्पनीको 31,88,56,000, अपी पावर कम्पनीको 29,59,55,000 रुपैयाँको कारोबार भएको छ। कारोबारबाट अधिक आम्दानी गर्ने कम्पनीमा नारायणी डेभलपमेन्ट बैंक, मल्टिपर्पज फाइनान्स कम्पनी, चन्द्रागिरी हिल्स रहेका छन्। यी कम्पनीको सेयर धनीले 10% आम्दानी गरेका छन्। वैदेशिक रोजगारीमा जाने अधिकांश युवा गाउँघरकै दलाल समुदाय र सहरका वैदेशिक रोजगार व्यवसायी कम्पनीबाट ठगिने गरेका छन्। कोरोना महामारीमा पनि रोजगारीको खोजीमा रहेका युवा ठगिने क्रम रोकिएको छैन। वैदेशिक रोजगार विभागका अनुसार कोरोना महामारीका समय रोजगारीको खोजीमा रहेका बेरोजगारलाई वैदेशिक रोजगार कम्पनी र दलालबाट ठगिएको उजुरी लिएर धाउने क्रम रोकिएको छैन। 1 वर्षमा वैदेशिक रोजगारीको क्रममा ठगी गरेको, विदेश पुर्याएर अलपत्र पारेको, समस्याग्रस्त कम्पनीमा पठाएको, तोकिएभन्दा बढी शुल्क लिएको लगायत 780वटा ठगीका उजुरी परेको जनाइएको छ। तिनमा संस्थागततर्फ 349वटा र व्यक्तिगततर्फ 431वटा उजुरी रहेका छन्। विभागका अनुसार सो अवधिमा संस्थागत र व्यक्तिगतबाट 1,32,85,00,000 बिगो दाबी सहितका उजुरी आएका छन्, जसमा संस्थागततर्फको 97,49,73,000 बिगो दाबी आएको छ। व्यक्तिगतको 34,58,00,000
78,000 रुपैयाँ बिगो दाबीको उजुरी आएको विभागले जनाएको छ। विभागका अनुसार सो अवधिमा विभागबाट टुङ्गो लगाउन नसकिएका 105वटा ठगीका मुद्दा अदालतमा दर्ता भएका छन्। विभागका महानिर्देशक कृष्णप्रसाद दवाडीले कोरोना महामारीमा समेत म्यानपावर कम्पनी र उनीहरूका प्रतिनिधि एजेन्टबाट ठगिएको उजुरी आउने क्रम नरोकिएको जानकारी दिनुभएको छ। दुग्ध विकास संस्थान DDCले आफ्ना उत्पादन नेपाल एयरलाइन्समा बेच्ने भएको छ। नेपाल वायु सेवा निगमले DDCले उत्पादन गरिसकेपछि खरिद गर्न सुरु गर्ने भनेका कारण आफूहरू त्यसको तयारीमा लागेको DDCका प्रबन्धक रुद्र प्रसाद पौडेलले जानकारी दिनुभएको छ। हाल नेपाल वायु सेवा निगमद्वारा सञ्चालित जहाजहरूमा विदेशी उत्पादित दुग्धजन्य पदार्थ अन्य खानेकुरा बिक्री वितरण भइरहेको छ। DDCले आफ्नो दुग्धजन्य पदार्थ खरिद गर्न आग्रह गरेपछि निगमले खरिद गर्ने प्रतिबद्धता जनाएको हो। त्यसको प्याकेजिङका लागि DDCले एक मेसिन खरिद गर्ने सूचना प्रकाशित गरेको छ। मेसिन खरिद भइसकेपछि निगमसँग सम्झौता गरी उत्पादन बेच्ने उहाँले बताउनुभयो। उहाँले अहिले सम्झौता भएको छैन। मेसिन ल्याएर उत्पादन सुरु गरेपछि दुई पक्षबीच सम्झौता हुन्छ। त्यसपछि माग बमोजिम दुग्धजन्य पदार्थ दिने बताउनु भएको छ। निगमलाई दिन 8 देखि 10 ग्रामको बटरको प्याक र 50 ml दहीको बट्टा बनाउने तयारी DDCको रहेको छ। ती जहाजमा वार्षिक 6 लाखदेखि 8 लाखसम्म खपत हुने बताइएको छ। वार्षिक 1 देखि 1.5 अर्बको कारोबार हुने अनुमान आफूहरूले गरेको उहाँले बताउनु भएको छ। मेसिन खरिद गरेर आएपछि 2 देखि 3 महिनाभित्रमा DDCबाट उत्पादित दुग्धजन्य पदार्थ बिक्री हुने उहाँले बताउनुभयो। निगमले DDCबाट उत्पादित वस्तु खरिद गर्न थाले मौज्यात रहेको दुग्ध पदार्थको खपत बढ्ने विश्वास आफूहरूले लिएको महाप्रबन्धक पौडेलले बताउनु भएको छ। लमजुङका घरबास अझै सञ्चालनमा आउन सकेका छैनन्। जिल्लामा कोरोना संक्रमण दर कम हुँदै गए पनि घरबास होमस्टे भने सुनसान नै छन्। होमस्टे गाउँमा पाहुना नजाँदा सञ्चालक फुर्सदमा छन्। गाउँपालिका स्थित भुजुङ पर्यटन व्यवस्थापन समितिका अध्यक्ष तुलबहादुर गुरुङका अनुसार कोरोना संक्रमण जोखिम कायमै भएकाले गाउँमा पाहुना आएका छैनन्। पाहुनाको आवतजावत हुँदा संक्रमण बढ्ने जोखिमले पाहुनालाई आउन दिइएको छैन। पाहुनाका लागि पूर्ण रूपमा गाउँ बन्द रहेको उहाँले बताउनु भएको छ। उदयपुर सिमेन्ट उद्योगले लामो समयदेखि प्रयोगविहीन उपकरणहरू लिलामी प्रक्रियाबाट बिक्री गर्ने तयारी गरेको छ। उद्योगको स्थापना कालसँगै ती उपकरण जापान सरकारले अनुदान स्वरूप उपलब्ध गराएको थियो। लिलामी गर्न लागि उपकरण 30 लाखदेखि 2 करोड रुपैयाँसम्मका रहेको र खुल्ला प्रतिस्पर्धाका आधारमा डाक बराबर गरेर बिक्री गर्न लागि उद्योगका महाप्रबन्धक गोपीकृष्ण न्यौपानेले बताउनु भएको छ। जथाभावी एवं छरपष्ट खुल्ला आकाशमुनि राखिएका कारण कतिपय उपकरणका महत्त्वपूर्ण पार्ट पूर्जा चोरी भइसकेका छन् भने कतिपय खिया लागेर काम नलाग्ने अवस्थामा छन्। विभिन्न 53 प्रकारका सामग्री बिक्रीका लागि टेन्डर आह्वान गरिएको महाप्रबन्धक न्यौपानेले बताउनु भएको छ। सदरमुकाम मार्तडी नजिकका रहेको बिरे खोला झरनामा आन्तरिक पर्यटकको चहल पहल बढ्न थालेको छ। कोरोना कहरका कारण लामो निषेधाज्ञा र निरन्तर परेको वर्षाका कारण घरमै थुनिएका आन्तरिक पर्यटक बिरे खोला आउन थालेका छन्। बिरे खोलामा झरना हेर्न आउनेको संख्या अहिले निकै बढेको छ। बढी मालिका नगरपालिका 6 र 8 को बीचमा झण्डै 200 मिटर लामो यो झरनाले यहाँको आन्तरिक पर्यटकको मन लोभ्याउने गरेको छ। आन्तरिक पर्यटक भित्राउने जिम्मा पाएका बढी मालिका नगरपालिका 6 र 8 ले पाएका छन्। मानव सूचकाङ्कका आधारमा बाजुरा नेपालमा 74औं स्थानमा रहे पनि पर्यटकीय क्षेत्रमा भने सुदूरपश्चिमकै पहिलो जिल्ला भएको दावी गरिन्छ।
तनहुँको भानु नगरपालिका 1 भन्सारका कृष्णप्रसाद सापकोटालाई धन कमाउन विदेश गएकामा यति बेला पछुतो लागेको छ। गाउँमै भैँसी पालेर विदेशको भन्दा आम्दानी धेरै भएपछि विदेशमा गएर पसिना बगाएर गल्ती महसुस भएको सापकोटा बताउनुहुन्छ। दुबईमा 10 वर्ष र कतारमा 3 वर्ष रोजगारीका लागि बिताउनुभएका सापकोटा वैदेशिक रोजगारीमा राम्रै कमाई भए पनि घर परिवारसँगै बसेर स्वदेशमै केही गर्नुपर्छ भन्ने मनसायले आफ्नै गाउँमा भैँसी पाल्न सुरु गरेको बताउनुहुन्छ। सापकोटाले विगत 3 वर्षदेखि भैँसी पालन सुरु गर्नुभएको छ। गोठ बनाउन र उन्नत भैँसी किन्न 20 लाख रुपैयाँ लगानी गर्नुभएका सापकोटाले अहिले 14वटा मुर्रा जातका भैँसी पाल्नु भएको छ। दैनिक 65 देखि 70 लिटर दुध दुम्रे बजारमा लगेर बिक्री गर्दै आउनुभएका सापकोटाले अहिले मासिक 1,50,000 रुपैयाँ भन्दा बढी आम्दानी गर्दै आउनु भएको छ। रिलायन्स लाइफ इन्सुरेन्सले 2 करोड 50 लाख रुपैयाँको मृत्यु दावी भुक्तानी हस्तान्तरण गरेको छ। कोहलपुर नगरपालिका सर्जक विकको मृत्युपछि कम्पनीले बिमितले इच्छाएको व्यक्ति उहाँकी श्रीमती सपना मल्ललाई उक्त रकमको चेक हस्तान्तरण गरेको जनाएको छ। प्रिमियर स्टिलले 36 mm समूहमा नेपाल गुणस्तर प्रमाणपत्र प्राप्त गरेको छ। कम्पनीले उत्पादन गरेको 36 mm को छड जलविद्युत पुल तथा बाँध लगायतका ठूला निर्माणमा प्रयोग हुने गरेको कम्पनीले जनाएको छ। यसअघि 30 mm को छड भारत लगायत अन्य मुलुकबाट आयात हुने गरेको थियो। कम्पनीले नेपाल गुणस्तर प्रमाण प्राप्त गरेपछि अब आयात गर्नुपर्ने अवस्थाको अन्त्य भएको कम्पनीले दावी गरेको छ। सानिमा लाइफ इन्सुरेन्सले यही साउन 20 देखि साधारण सेयर निष्कासन गर्ने भएको छ। कम्पनीले 100 अङ्कित दरका 60 लाख किता सेयर निष्कासन गर्न लागेको हो। यसमध्ये 3 लाख किता सेयर कर्मचारीका लागि, 3 लाख किता सेयर सामूहिक लगानी कोषका लागि र 54 लाख किता सेयर सर्वसाधारणका लागि छुट्याइएको कम्पनीले जनाएको छ। यिनै सामग्रीसँगै हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। आर्थिक दर्पणमा आज हामीले विभिन्न आर्थिक गतिविधि सुनायौँ। आर्थिक दर्पणमा भोलि फेरि बिहान 7:30 बजे तपाईँ हाम्रो भेट हुने नै छ। अहिलेका लागि प्रज्वल साक्य बिदा हुन्छु। नमस्कार।